Hello, Namaskar, Sikkim Chronicle, my Haru Savajanala Swagat. Well, ladies and gentlemen, last year exactly, यही समयमा हुन सक्छ हामीले उहाँको अन्तर्वार्ता तपाईहरु माझ लिएर आएका थियौ अनि तपाईहरुको माया तपाईहरुको सपोर्ट अनि तपाईहरुको इमेंस एन्करेजमेन्ट ले गर्दा फेरि एकचोटी उहाँ हाम्रो स्टेट सिक्किममा आउनु भएको छ उहाँलाई भन्न पर्दाखेरि यंगस्टर्सहरुको हात थप भनेर हामी गर्न सक्छौ हि इज अ सिंगर हु हैज टेकन द एन्टायर नेपाली स्पीकिंग डायस्पोरा बाइ स्टॉर्म Ladies and gentlemen, wow, Nunsa, a phenomenally talented singer all the way from Kathmandu, Nepal, Mr. Swoopna Suman. Thank you so much for Sapna. The lovely introduction. Thank you so much. All right. Kun kuro liyo pali tapailai Sikkim lera aeko cha? Ma chai, like, when I first came to Sikkim, I always, like, wanted to come back again, you know, like, the moment I left. And this was adi, different events or kukura aru bhaira ko thiyo, like, हुन्छ नि अनि हामी इभन हामी घुम्न आउने पनि कुराहरू भइरहेको थियो तर ठ्याक्क अनि यो बेलामा चाहिँ हाम्रो क्यारिज्मेटिक एकाडेमी प्रेजेन्स सिक्किम राइजिङ स्टार सिजन टूको फिनालेको इभेन्टमा पर्फर्म गर्नको लागि मलाई एउटा अफर आयो अनि मलाई आई रियली वान्टेड टु कम टु सिक्किम अनि त्यस पछाडि म आइहालेँ आज सो या द्याट इज वाट ब्रट मी ब्याक टु सिक्किम आज एब्सोल्युटली सो तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि आज बेलुकी मनन केन्द्रमा राइजिङ स्टारको ग्रान्ड फिनाले हुन लागिरहेको छ आफ्टर 5 PM एन्ड अफकोर्स आवर गेस्ट पर्फर्मर सपना विल बी पर्फर्मिङ एलोङ विथ दि अदर लोकल आर्टिस्ट सपना वेन एभर यु कम सिक्किम है के फिलिङ आउँछ कुन भावना उत्पन्न हुन्छ तपाईँमा अब टु बी अनेस्ट मलाई चाहिँ सिक्किम आउँदाखेरि एकदमै होमली फिल हुन्छ होइन लाइक इट्स इट फिल्स लाइक म आफ्नै ठाउँमा छु लाइक आफ्नै मान्छेहरूको वरिपरि छु जस्तो लाग्छ अनि प्लस मलाई नेचर एकदम मनपर्छ होइन अनि सिक्किम एकदमै लाइक नेचरमा पनि एकदम रिच छ होइन सो त्यो कुराले चाहिँ मलाई यहाँ आउँदाखेरि एकदमै कस्तो त्यो आनन्द फिल हुन्छ राइट एब्सोल्युटली अलिकति अब तपाईँको सङ्गीतको बारेमा कुराकानी गरौँ न है एउटा भनाइ छ कि वेन एभर यु वान्ट समथिङ फ्रम यर हार्ट देन द होल युनिभर्स कन्सपायर्स टु मेक इट ह्यापन फर यु वाज इट सेम फर यु तपाईँको लाइफमा जब सिङ्गिङको कुरा आउँदछ डेफिनेटली अब मलाई चाहिँ म पनि मेरो केसमा त्यस्तै नै हो जस्तो लाग्छ मलाई किनभने वेन आई स्टार्टेड सिङ्गिङ आई जस्ट वान्टेड टु सिङ बट देन आई डोन्ट नो हाउ टु स्टार्ट वाट टु डु टु यु नो टेक माई करियर फरवर्ड सो म चाहिँ आई जस्ट मैले एउटा ह्यान्डिक्याम लिएँ अन्त पछाडि घरमा बसेर म होम भिडियोजहरू बनाउँथेँ होइन सो होम भिडियोज बनाउँदा बनाउँदै लाइक आई स्टार्टेड लाइक हुन्छ नि गेटिङ रेकग्नाइज बाई पिपल अनि मलाई रेकर्ड लेभलहरूले अप्रोच गर्नुभयो त्यसपछि बिस्तारै मैले कभर सङ्ग्सहरू रेकर्ड गर्न थालेँ कभर सङ्ग्सहरू पछाडि फेरि मैले ओरिजिनल्सहरू गर्न थालेँ होइन सो वान इभेन्ट आफ्टर अनादर होइन सो बिस्तारै बिस्तारै मलाई हुन्छ नि मलाई एकदम मनबाट गर्न मन भएको कुरा म्युजिक थियो सो सबै कुराहरूले मलाई म्युजिकमा नै एउटा करियर इस्टाब्लिस गर्नको लागि एकदमै हेल्प गर्यो एब्सोल्युटली अनि जुनै पनि आर्टिस्टको लाइफमा त्यो एउटा क्षण हुन्छ अथवा एउटा सङ हुन्छ जसले ग्राफलाई एकदमै माथि लगिदिन्छ है तपाईँको केसमा पनि भएको थियो है केही भनिदिनुहोस् न यो गीतको बारेमा सो बेसिकली अब मलाई चाहिँ के लाग्छ भने अब लाइक मान्छे उहाँ के अरे मलाई चाहिँ जसले पनि मेरो गीतहरू सुन्नुहुन्छ होइन अब डेफिनेटली हुन पनि हो कसरी भन्नु भन्ने गीतले चाहिँ मेरो करियरमा एकदमै हुन्छ नि एउटा युटर्न नै लिएर आइदियो होइन सो त्यो गीतले गर्दाखेरि चाहिँ मैले एकदमै अनएक्सपेक्टेड लभ अनि त्यसपछि एकदमै अनएक्सपेक्टेड रेकग्निसन पाएँ होइन सो तर मलाई चाहिँ आफ्नो पर्सनली स्पिकिङ मेरो लाइक हुन्छ नि एउटा एज अ सिङ्गर सङ राइटर हुन्छ नि जुन एउटा गीतले चाहिँ जसले चाहिँ मलाई मेरो भित्रको ए मलाई गीतहरू लेख्न आउँदो रहेछ ए आई क्यान सिङ भनेर जुन एउटा आई क्यान राइट सङ्ग्स भनेर एउटा फिल गरायो त्यो चाहिँ मेरो लागि चाहिँ के साह्रो राम्रो भएको भन्ने गीत हो बिकज द्याट वाज माई फर्स्ट ओरिजिनल सङ अनि त्यो गीत लेखे पछाडि चाहिँ मलाई एकदम मन पऱ्यो त्यो गीत अनि आई रियलाइज कि ओके आई क्यान राइट सङ्ग्स भने त्यस पछाडि आई स्टार्टेड राइटिङ माई ओरिजिनल सङ्ग्स अनि कसरी भन्नु चाहिँ त्यो गीतभन्दा अलिकति एकदम पछाडि लेखेको गीत हो मैले होइन सो कसरी भन्नु लेख्दाखेरि पनि मैले सोचेको थिइनँ कि लाइक मान्छेहरूले मन पराउनु हुन्छ भनेर मैले जस्तो एउटा लिरिकल भिडियो बनाएँ अनि अपलोड गरेँ त्यो राति म सुतेँ होइन अनि भोलिपल्ट बिहान उठ्दाखेरि माई सोसियल मिडिया वाज लाइक Totally. It was blown up, you know? Like so many messages, like so many shares, and I was like, oh shit, this song, whatever, and this side. I started that song, I thought it was really good, and I'm really glad that happened. Absolutely, and it was almost a year back, your birthday, December 2nd, when you launched your YouTube channel, and the response has been phenomenal. How do you feel as an artist, when you get so much love, you know? What does it feel and what does it mean to an artist?
एज एन आर्टिस्ट अब जुनै पनि आर्टिस्टको लागि आफ्नो कामको थ्रुबाट मान्छेहरूले चिनिदिनु अथवा आफ्नो कामको थ्रुबाट मान्छेहरूले माया अनि रेस्पेक्ट गर्नु भनेको नै सबभन्दा ठुलो कुरा हो होइन सो मैले पनि अब हजुरले भन्नुभएको जस्तै अ इयर ब्याक मैले आफ्नो युट्युब च्यानल लन्च गरेँ होइन सो त्यो बेला पनि मलाई एकदमै एउटा कस्तो भन्यो एउटा डर जस्तो एउटा इन्सिक्युरिटी जस्तो थियो अब मैले यत्रो बेर एउटा रेकर्ड लेभलसँग काम गरिसकेँ अब आफै इन्डिपेन्डेन्ट काम गर्दा चाहिँ कतिको लाइक मेरो काम एप्रिसिएट हुन्छ जस्तो मलाई डर थियो होइन तर त्यस पछाडि मैले गीतहरू हाल्दै जाँदाखेरि मान्छेहरूले त्यही लेभलको माया त्यही लेभलको एप्रिसिएसन गरिदिनु भयो होइन सो यो कुरा चाहिँ आई थिङ्क एउटा आर्टिस्टको लागि सबभन्दा एउटा मोटिभेसनल फ्याक्टर नै आफ्नो अडियन्सको लभ अनि त्यस पछाडि आफ्नो अडियन्सको रेस्पेक्ट हो जस्तो लाग्छ मलाई गएको हप्ता मात्र मैले अर्को सिङ्गर पुष्पन्त प्रधानसँग कुराकानी गरिरहेको थिएँ होइन उहाँले भन्नुहुँदै थियो कि एउटा आर्टिस्टको लागि ह्युमिलिटी चाहिँ सबभन्दा ठुलो कुरो हुँदछ है जुन दिन आर्टिस्टबाट ह्युमिलिटी हटेर जान्छ त्यस दिन आर्टिस्टले आफ्नो गीतबाट छुनु सक्दैन श्रोतालाई भन्ने यसमाथि कस्तो तपाईँ विचारधारा राख्नुहुन्छ डेफिनेटली मलाई चाहिँ कस्तो लाग्छ भने उहाँको कुरा एकदमै ट्रु हो होइन किनभने एउटा आर्टिस्ट भनेको मान्छे चाहिँ आर्टिस्ट भनेको मान्छे नै एउटा नर्मल मान्छे हो उसलाई चाहिँ लाइक एउटा आफ्नो अडियन्सले गर्दाखेरि नै उसलाई माथि उठाइदिने हो होइन सो ऊ चाहिँ आई थिङ्क एन आर्टिस्ट हेज टु बी अनेस्ट टु हिज लिसनर्स एन्ड हि हेज टु बी अलवेज रेस्पेक्टफुल के किनभने वाट एभर हि हेज अर हि सी हेज एन्ड इट्स अल बिकज अफ दि अडियन्स अडियन्स नभएको भए ऊ आई डोन्ट थिङ्क एउटा आर्टिस्टको एउटा करियर नै पोसिबल नै हुँदैन होइन सो he has to be always humble, he has to be always grounded, and he has to never forget where he came from, jasto lagcha malai chha. So, tyo kura chha ekdam true ho. You come from a very humble family background, right? Ani tapaiko life pani cakewalk thiyena, ups and downs thiyo, and I'm sure koi bela ta tapai depression pani janu bhako thiyo, hai? So, you went to that phase, nita, hai na? Especially, aile jaba nihalera hernu huncha tapaiko atheet lai, bigatko dinharu lai, hai? Was life a biggest lesson, a teacher for you? Definitely, mero life ma chha, aba maile bhane, aba when I started music and I had no idea about ke garne kasari start garne kasari agadi badhne aafulai haina ani tes pachhadi bistare bistare sabai kura haru eta uta gardai work out huna thalyo aba aafno mero life ma pani aafnai struggle thiyo mero family ko chhutai problem thiyo mero aba huncha ni aafno life ma chhutai kura haru thiyo aba aile gaera farkera herda kheri chai malai chai ekdam khushi lagcha ki tyo events haru chai mero life ma bhayo kina bhane tyo kura haru mero life ma nabhako bhaye I wouldn't have been the person that I am today ani I am very thankful ki mero jun life chai jun जसरी प्ले आउट भयो त्यसरी प्ले आउट भयो होइन किनभने मैले धेरै कुराहरू सिकेँ मेरो आफ्नै एक्सपिरियन्सहरूबाट होइन अनि अहिले फर्केर हेर्दाखेरि चाहिँ मलाई लाइक आई वुडन्ट वन्ट टु चेन्ज अ थिङ जस्तो फिल हुन्छ एब्सोल्युटली तपाईँको जनरे अकोस्टिक हो मेनली हेऱ्यौँ भने है अनि अरिजिनल्स र जुन कभर सङ्ग्स छ है हेऱ्यौँ भने अरिजिनल जुन गाउनुहुन्छ होइन गायकहरू हुनुहुन्छ उहाँको एउटा छुट्टै स्थान छ कभर्सको भन्दाखेरि यो डिफ्रेन्सिएटलाई कसरी हेर्नुहुन्छ तपाईँले मलाई चाहिँ कस्तो लाग्छ भने अब वेन आई स्टार्टेड आई स्टार्टेड विथ कभर सङ्ग्स बिकज आई हेड नो आइडिया अब कसरी स्टार्ट गर्ने होइन अनि मेरो आफ्नो ओरिजिनल गीतहरू पनि थिएन त्यो बेलामा सो मैले के गरेँ भने आफूलाई जुन जुन गीतहरू मनपर्छ त्यही गीत गाउँदै अब हालेँ अब एउटा मान्छेले गर्ने अब नर्मल कुरा त्यही त हुने होइन सो मलाई चाहिँ के लाग्छ भने कभर सङ्ग्स भनेको इट्स अ वे अफ लर्निङ अथवा इट्स अ वे अफ डिस्कभरिङ यर सेल्फ अथवा योर टेस्ट अफ म्युजिक द काइन्ड अफ म्युजिक द्याट आई वान्ट द्याट यु वान्ट टु क्रिएट होइन सो कभर सङ्ग्स भनेको चाहिँ आफ्नो लागि एउटा प्र्याक्टिस जस्तो पनि हो होइन अनि एन्ड इट्स अल्सो अ वे अफ लाइक पेइङ रेस्पेक्ट टु यर द आर्टिस्ट द्याट यु लभ के किनभने मैले त कभर सङ्ग्सहरू त्यही गीतको गर्छु जुन चाहिँ मलाई मनपर्छ नि त अनि मेरो आफ्नो बनाउने गीतहरू पनि मलाई मनपर्ने गीतहरू टाइपकै त हुन्छ नि त सो एउटा मैले चाहिँ कभर सङ्ग्सबाट स्टार्ट गरेर आफ्नो ओरिजिनल्सहरू लेखेँ होइन सो त्यसले गर्दा चाहिँ मलाई पनि एउटा सङ्ग राइटिङको लागि एकदम ठुलो हेल्प पनि भयो होइन सो मलाई चाहिँ त्यही लाग्छ कभर सङ्ग्स र ओरिजिनल सङ्गको त्यो डिफ्रेन्स भनौँ कि अथवा दुइटा बिचमा सिमिलारिटी चाहिँ त्यही हो जस्तो लाग्छ फ्यान बेसको जब कुराकानी गर्दछौँ तपाईँ विदेश जानुहुन्छ पर्फर्मेन्सहरू दिनुहुन्छ अनि तपाईँको मेल फ्यान्स बेसी छ कि फिमेल फ्यान्स बेसी छ अब त्यो त अब कस्तो भने अब अलिकति यो त मलाई चाहिँ थाहा नै हुँदैन त्यो अब कहिलेकाहीँ अब कुनै ठाउँमा बढी मेल्सहरू हुनुहुन्छ कुनै ठाउँमा बढी फिमेल्सहरू हुनुहुन्छ होइन अब इभन मेरो युट्युबकै स्ट्याट्सहरू हेर्ने भने युट्युबमा मेरो फेरि मेल सब्सक्राइबरहरू बढी हुनुहुन्छ फिमेल्सहरू भन्दा होइन तर फेरि अब सोसियल मिडियाहरूमा मेरो गीतहरूलाई लाइक बढी सेयर गर्ने एप्रिसिएट गर्ने चाहिँ फेरि फिमेल्सहरू हुनुहुन्छ होइन सो मलाई चाहिँ रिगार्डलेस अफ देयर अफ द फ्याक्ट होइन सो दुवैजना उस्तै उस्तै हुनुहुन्छ जस्तो लाग्छ मलाई लाग्छ है अनि एउटा आर्टिस्टलाई को लाइफमा क्रिटिसिजमको कुरा आउनुपर्छ नि कतिको ओपन हुनुहुन्छ तपाईँ किनभने अब सोसियल मिडिया प्लेटफर्ममा थुप्रो ओपिनियन भएको मान्छेहरूले आफ्नो एक्सप्रेस गर्छ यस्तो होइन कि सबैले तपाईँको गीत मन पराउँछ नि त नमन पराउने हुन्छ अथवा क्रिटिकल पनि हुन्छ नि कसरी लिनुहुन्छ सोसियल मिडिया ट्रोलिङ अथवा क्रिटिसिजमलाई मलाई चाहिँ के लाग्छ भने क्रिटिक भनेको जुन एउटा हेल्दी क्रिटिक भन्ने कुरा हुन्छ त्यो चाहिँ एकदमै नेसेसरी हो जस्तो लाग्छ मलाई किनभने
म पनि अब एकदम मुभी लभिङ पर्सन हो होइन तर म एभ्री टाइम मुभी हेर्नुभन्दा अगाडि त्यसको रिभ्युजहरू हेर्छु होइन लाइक कस्तो छ क्रिटिक्सहरूले के भनिरहेको छ भनेर सो मेरो गीतको बारेमा पनि कसैले लाइक हुन्छ नि यो गीतमा अलिकति यस्तो छैन यो गीतमा यस्तो छैन भनेर भन्नु इट्स अ भेरी गुड थिङ त्यो कुराबाट त मैले थाहा पाएँ हो ए मेरो गीतमा चाहिँ यस्तो यस्तो पुगेनछ भनेर किनभने कति कुराहरू अब म एकदमै एउटा माइन्डसेट लिएर गीत बनाइरहेको हुन्छु होइन सो मैले चाहिँ अडियन्सको पर्सपेक्टिभबाट सोच्दिनँ नि त मैले त एज अ क्रिएटरको पर्सपेक्टिभबाट सोध्छु होइन सो मलाई चाहिँ हेल्दी क्रिटिसिजम चाहिँ एकदम राम्रो हो जस्तो लाग्छ होइन तर त्यो अननेसेसरी लाइक हुन्छ नि लाइक त्यो यतिकै लाइक हावा कुराहरूमा त्यो यताउता गर्ने त्यस्तो कुराहरूलाई चाहिँ खासै मतलब गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन किनभने इफ यु लभ यर वर्क होइन द अडियन्स आर डेफिनेटली गर्नु लभ इट राइट सो नेपाली फिल्म अहिले म्युजिक इन्डस्ट्रीमा कम्पिटिसन नेक टु नेक छ भनौँ न है मतलब एभ्री डे दे आर न्यू सिङ्गर्स कमिङ अप वाइ डु यु थिङ्क द स्प्यान द लाइफ स्प्यान द प्रोफेसनल स्प्यान अफ लाइक यु नो द प्रोफेसनल सिङ्गर्स आर सो लेस बेसिकली जब हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीको त्यो चाहिँ मलाई के किन लाग्छ भने फर्स्ट कुरा त हाम्रो जुन नेपाली म्युजिक इन्डस्ट्रीको त्यो कस्तो भने एउटा सोसाइटी छ होइन त्यो अब सानै छ नि त लाइक कम्पेयर टु हाम्रो बाहिरको म्युजिकहरू अब बलिउड भनौँ हलिउडहरू भनौँ होइन त्यसको कम्पेरिजनमा एकदम सानो मार्केट छ होइन अनि त्यस पछाडि हाम्रो चाहिँ के छ भने मलाई चाहिँ के लाग्छ नेपाली म्युजिक इन्डस्ट्रीमा लाइक बाहिरको जस्तो लाइक हुन्छ नि रेकर्ड लेभलको सिस्टम अथवा एकदमै वेल म्यानेज्ड ऊहरू छैन जसले चाहिँ एउटा पुरै अब बाहिर बाहिर अब एउटा आर्टिस्ट छ भने उसको पुरा अब लाइफ स्प्यान नै उनीहरूले अलरेडी प्लान आउट गरिदिइसकेको हुन्छ नि त लाइक यति एउटा एल्बम यति वर्षमा तिम्रो रेकर्डको लागि यो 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 अब हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीको केसमा चाहिँ अब सबै कुरा आर्टिस्टले आफै गरिरहनु परिरहेको हुन्छ होइन अब म्युजिक भिडियोदेखि लिएर रेकर्डिङदेखि लिएर प्रमोसनदेखि लिएर टुर्सहरूको यताउता सबै कुराहरू आफैले गर्नुपर्छ होइन सो त्यसले गर्दाखेरि पनि एउटा आर्टिस्टको लाइफ स्प्यान चाहिँ अलिकति कम हुन्छ हाम्रो इन्डस्ट्रीमा जस्तो लाग्छ किनभने तर त्यो चाहिँ अब बिस्तारै के भने अब रेक्टिफाई हुँदै जाने कुरा हो किनभने एक्जाम्पलको लागि लिँदो हुँदाखेरि अब छन् आर्टिस्टहरू जसको चाहिँ लाइफ स्प्यान कम छ तर त्यस्तै ठाउँमा हाम्रो अरू आर्टिस्टहरू हुन्छ जसको चाहिँ लाइक दे हेभ अलरेडी लाइक 25 इयर्स कम्प्लिट गरिसक्नुभएको छ 20 इयर्स कम्प्लिट गरिसक्नुभएको छ सो उहाँहरूलाई चाहिँ एक्जाम्पल लिएर उहाँहरूले गर्नु कसरी गर्नुभयो भनेर उहाँहरूलाई फलो गर्ने हो भने आई थिङ्क हामीले पनि आफ्नो एउटा करियर लाइफ स्प्यान चाहिँ हुन्छ नि लाइफ लङ बनाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ तपाईँकोबाट इन्सपायर हुनुहुन्छ हु इज अ रोल मोडल लाइफमा मेरो लाइफमा रोल मोडल अब मेरो पर्सनली स्पिकिङ चाहिँ मेरो मम नै हो होइन अनि अब आर्टिस्ट वाइज स्पिकिङ चाहिँ मलाई एड शेरन चाहिँ म एकदम फलो गर्छु होइन बिकज आई रियली लाइक द वे ही राइट्स ए सङ अनि द वे ही इज होइन सो या यो उहाँहरू दुईजना चाहिँ मलाई एकदमै आफ्नो रोल मोडल जस्तो लाग्छ एन्ड वाट इज यर बिगेस्ट स्ट्रेन्थ एन्ड विकनेस मेरो बिगेस्ट स्ट्रेन्थ चाहिँ म अलिकति कस्तो भन्ने अब पर्सिस्टेन्ट छु होइन अलिकति म एउटा कुरा स्टार्ट गऱ्यो भने मलाई त्यो सकाएपछि मात्रै गर्नु मन लाग्छ मेरो विकनेस भनेको चाहिँ म अलिकति अल्छी छु होइन त्यही हो राइट ओके सो टेल अस लाइक यु नो आई मिन जब तपाईँ फ्यान्सहरूको बिचमा जानुहुन्छ इज देयर अ मोमेन्ट वे यु वान्ट लाइक टु सेयर विथ अस अ क्रेजी मोमेन्ट विच यु स्टिल रिमेम्बर फ्यान्सहरूसँग अथवा कुनै यस्तो इन्सिडेन्ट फन्नी इन्सिडेन्ट वाट एभर त्यस्तो इन्सिडेन्टको बारेमा ठ्याक्क मलाई अस्ति भर्खरै उता नेपालमा एउटा इन्टरभ्यूमा पनि मैले भनेको थिएँ त्यही भएर मलाई ठ्याक्कै याद आयो त्यही भन्छ है त म सो एकचोटि म काठमाडौँको एउटा इभेन्टमा लाइक कलेज इभेन्ट थियो पर्फर्म गरिरहेको थिएँ होइन अनि अडियन्सहरू लाइक धेरै नै हुनुहुन्थ्यो लाइक देयर लाइक 2000+ पिपलहरू हुनुहुन्थ्यो क्राउडमा अनि म पर्फर्म गरिरहेको थिएँ पर्फर्म गर्दा गर्दै अनि आई स समथिङ लाइक फ्लाइङ टुवर्ड्स मी के अनि आई थट द्याट वाज ओ सेट द्याट माइट बी अ बोटल अथवा द्याट माइट बी लाइक त्यो टमाटर जुत्ता जस्तो लाग्यो मलाई अनि म एकदम स्केर्ड भएर यस्तरी हेरेँ तर नजिक आउँदाखेरि यस्तो हेरेको त फुल थियो क्या लाइक अनि एउटा फुत्त तल आयो त्यस पछाडि लाइक 3-4 यस्तो फुत्तो फुलहरू आउनु थालेँ क्या सो त्यो इट वाज अ भेरी स्विट मोमेन्ट फर मी अनि म जाने बेला मैले फुलहरू टिपेँ सबैलाई थ्याङ्क यू भने अनि गएँ सो द्याट वाज भेरी एउटा रमाइलो मोमेन्ट थियो मेरो लागि एब्सोल्युटली सपना तपाईँ सिङ्गर मात्र होइन इन्फ्लुएन्सर पनि हुनुहुन्छ चेन्ज मेकर हुनुहुन्छ है तपाईँ जस्तो सिङ्गर्सहरू एस्पायरिङ सिङ्गर्सहरू धेरै छ हाम्रो बेल्टमा सिक्किम दार्जिलिङ खरसाङमा है जसले तपाईँलाई एउटा आइडलको रूपमा लिने गर्दछ होइन एउटा इन्फ्लुएन्सरको रूपमा लिने गर्दछ अनि there is no way to shortcut the way to success is always like you know hard work dedication awesome, commitment awesome. only the tapai ko fan tapai lai follow garnu hune fans lai ke message ta अब हजुरले भन्नुभएको जस्तै अब हुन्छ नि कतिजनाहरू हुनुहुन्छ जो चाहिँ भर्खरै लाइक स्टार्ट गरिरहनु भएको हुन्छ लाइक दे हेभ नो आइडिया लाइक के गरिरहेको छु कस्तो गरिरहेको छु भनेको होइन सो म चाहिँ उहाँहरूलाई के भन्छु भने ल एउटा स्टार्ट गर्छु भनेर एउटा जुन एउटा थट लिइरहनु भएको छ त्यो नै सबभन्दा ठुलो कुरा हो होइन स्टार्ट गर्नु नै इट्स अलरेडी सोज द्याट यु वान्ट टु डु इट भनेर सो त्यस पछाडिको लाइक सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यु हेभ टु बी कन्सिस्टेन्ट यु हेभ टु बी हार्ड वर्किङ एन्ड देन यु हेभ टु बी पेसेन्ट होइन कहिले पनि अनि लाइक काम गर्दाखेरि ल म यो काम गर्छु
यसको रिजल्ट चाहिँ मलाई यस्तो आओस् भनेर कहिले पनि एक्सपेक्ट गर्नु हुँदैन जस्तो लाग्छ मलाई होइन, किनभने एक्सपेक्ट नगरिकन काम गर्दाखेरि चाहिँ आफ्नो त्यो हुन्छ नि त्यो रिजल्ट्स आउँदाखेरि एकदमै डबल ह्याप्पिनेस हुन्छ कि. सो म चाहिँ त्यही भन्न चाहन्छु, बी कन्सिस्टेन्ट, बी हार्ड वर्किङ एन्ड बी पेसेन्ट होइन, अनि एभ्रिथिङ विल वर्कआउट भन्ने भन्छु. एब्सोल्युटली. र कुनै पनि माउन्टेनियरको अल्टिमेट सपना हुन्छ सगरमाथा चढ्ने अथवा माउन्ट एभरेस्ट. सिङ्गरको पनि एउटा कुनै न कुनै ड्रिम प्रोजेक्ट हुन्छ. आर वी वेटिङ फर द्याट? हजुर, डेफिनेटली. मलाई चाहिँ यस्तो आफूलाई यस्तो हेर्दाखेरि कस्तो लाग्छ भने अब यो म्युजिक इन्डस्ट्रीमा चाहिँ म चाहिँ एकदमै भर्खर स्टार्ट गरिरहेको छु जस्तो लाग्छ मलाई, किनभने आई सी हाम्रो सिनियर आर्टिस्टहरू होइन, फर इक्जाम्पल हाम्रो नेपथ्यहरूलाई हेर्नु पर्ने, दे हेभ बिन इन द इन्डस्ट्री फर सो लङ, बट देन लाइक एभ्री टाइम दे आर लाइक अचिभिङ सम न्यू माइल स्टोन होइन. सो उहाँहरूलाई हेर्दा पनि म आफूलाई चाहिँ भर्खरै स्टार्ट गरिरहेको छु, लाइफमा एकदम धेरै अचिभ गर्न बाँकी छ जस्तो लाग्छ होइन. सो या एभ्री डे एउटा नयाँ हुन्छ नि, इट्स अ हसल भनौँ न. एब्सोल्युटली. र दर्शकबिन, आइ एम स्योर लाइक तपाईँले मलाई मार्नुहुन्छ इफ आई डोन्ट आस्क दिस वन्डरफुल सिङ्गर टु लाइक यु नो सिङ अ सङ एन्ड वाइन्ड अफ दिस इन्टरभ्यू. हजुर, कुन गीत गाउँ त म? तपाईँ फेमस हुनुभएको गीत कसरी भन्नु? ओके. अन्ध्यारो छ यो रात, आज किन लामो लाग्दैछ, सयौँ कोल्टी फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झै आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन, हो आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको, सधैँ झै आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो, कसरी भनु तिमीलाई, तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारमा एउटा बेग्लै नै आवास छ. थ्याङ्क यू. इट वाज सो प्लेजर टकिङ विथ यु सपना. थ्याङ्क यू सो मच फर ह्याभिङ मी. यु नो वाट इज द बेस्ट पार्ट, दिस इज द सेकेन्ड इन्टरभ्यू आई हेभ टेकन विथ यु, अनि यु हेभ द्याट सेम एसेन्स अफ ह्युमिलिटी, एसेन्स अफ लाइक यु नो एकदम डाउन टु अर्थ जो जुन तपाईँको छ, मेन्टेन द सेम राइज एन्ड साइन. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. र उहाँ हुनुहुन्थ्यो द फिनोमिनली ट्यालेन्टेड सिङ्गर अल द वे फ्रम नेपाल, सपना सुमन. अनि उहाँसँगको कन्भर्सेसन कस्तो लाग्यो मुनि कमेन्ट बक्समा तपाईँले आफ्नो कमेन्ट दिन सक्नुहुनेछ. एन्ड लेट मी रिमाइन्ड यु, आज क्यारिस्मेटिक एकाडमी प्रेजेन्ट्स द ग्रान्ड फिनाले अफ राइजिङ स्टार हुन लागिरहेको छ मनन केन्द्रमा आफ्टर 5 PM. प्लिज आउनुहोस् अनि तपाईँको फेभरेट सिङ्गर सपना सुमनको पर्फर्मेन्स पनि हेर्न आओस्. सो विथ द क्यामेरा पर्सन आशिष गुरुङ, दिस इज निर्मल साइनिङ अफ फर सिक्किम क्रोनिकल. थ्याङ्क्स फर वाचिङ.